गर छिटो बजा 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 फु गर्न बजा पनि बजा गर्न छिटो भिडियो बनाइदिउँ भिडियो गर्न अरूले बनाएको सिकिगयो लुका हरे राम भन जय श्री राम भन पुगे गर्न हौ फेरि कति छिटो सिक्थ्यो भने दिमाग त कहाँ हो पक्कै काकाले नक्कली फुक न अन्त फुक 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 गर त सिकाइमा त फु गर्नुहोस् फेरि गर्नुहोस् त्यसको बाबुलाई त्यसरी होइन फु गर्नुपर्छ हौ सिटी फुक भात काँदी त तगडा भइहाल्छ फु गर्नु है फु गर्नुहोस् त बहिनी फु गर फु छिटो